कङ्ग्रेस र एमाले बीच गैराती राष्ट्रिय सहमतिको सरकार बनाउने समझदारीसँगै 18 महिना अघि गठन भएको प्रचण्ड नेतृत्वको सरकार सङ्कटमा परेको छ। सत्तारूढ एमाले वा कुनै दलले सरकारको समर्थन फिर्ता लिएपछि अब अर्को सरकार गठनको संवैधानिक प्रक्रिया सुरु हुने देखिएको छ। गैरातीको सहमतिसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिएमा राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्नुपर्ने हुन्छ। तर उनले तत्काल राजीनामा नदिएमा भने सत्तारूढ दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मात्रै नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। अब नयाँ सरकार गठनको प्रक्रिया अघि बढाउन एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिने र आफ्ना मन्त्रीहरूलाई राजीनामा दिन लगाएर फिर्ता बोलाउने सम्भावना रहन्छ। नेपालको संविधानको धारा 100 प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने व्यवस्था रहेको छ। एमाले सरकारले दिएको समर्थन फिर्ता लिएमा प्रधानमन्त्री दाहालले तत्काल राजीनामा दिन सक्नेछन्। राजीनामा नदिएमा विश्वासको मत लिने अधिकतम अवधिसम्म उनी सरकारमा रहने संवैधानिक आधार कायम हुनेछ। उनले राजीनामा नदिए बढीमा 18 साउनसम्म प्रचण्ड सरकार कायम हुने सम्भावना रहेको छ। प्रधानमन्त्री दाहालले राजीनामा दिएमा वा प्रतिनिधि सभामा विश्वासको मत नपाएर उनी पदमुक्त भएमा राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ सरकार गठनको आह्वान गर्नुपर्ने हुन्छ। संविधानको धारा 76(1) प्रतिनिधि सभामा बहुमत प्राप्त पार्टीको संसदीय दलको नेता प्रधानमन्त्री हुने व्यवस्था रहेको छ। अहिले प्रतिनिधि सभामा कसैको पनि स्पष्ट बहुमत नभएकाले धारा 76(2) अनुसार सरकार गठनको प्रक्रिया अघि बढाउनु पर्ने हुन्छ। संविधानको धारा 76(2) दुई वा त्योभन्दा बढी पार्टीको समर्थन पाउने दलको नेता प्रधानमन्त्री हुने व्यवस्था रहेको छ। कतिपयले पनि अब संविधानको धारा 76(3) सरकार गठन प्रक्रिया अघि बढ्ने जिकिर गरिरहेका छन्। संविधानको धारा 76(3) दुई वा बढी दलले संयुक्त सरकार बनाउन नसकेमा प्रतिनिधि सभामा सबैभन्दा बढी सिट भएको दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने व्यवस्था रहेको छ। 10 पुष 2079 पुष्पकमल दाहाल प्रचण्ड संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्री बनेका थिए। प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिएमा प्रतिनिधि सभामा विश्वासको मत लिन नसकेमा धारा 76(3) अनुसारको प्रक्रिया अनुसार शेरबहादुर देउवा स्वतः प्रधानमन्त्री हुने कतिपयको तर्क रहेको छ। प्रतिनिधि सभा विघटन र प्रदेश सरकार गठनका केही विवादमा सर्वोच्च अदालतले विश्वासको मत पाएको प्रधानमन्त्रीले राजीनामा दिएमा वा पदमुक्त भएमा फेरि सुरुदेखि नै सरकार गठनको प्रक्रिया सुरु गर्नुपर्ने भनी व्याख्या गरेको थियो। मनमोहन अधिकारीको पालामा भएको प्रतिनिधि सभा विघटनदेखि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन प्रमादेश दिँदा सर्वोच्च अदालतले अर्को सरकार गठन हुने विकल्प भएसम्म मध्य अवधि निर्वाचनमा जान नहुने व्याख्या गरेको थियो। प्रतिनिधि सभाको प्रमुख काम नै सरकार बनाउने भएकाले सरकार दिन नसकेमा मात्रै विघटनमा जाने मान्यता स्थापित भएको थियो। पछिल्लो पटक कोशीको फैसलामा समेत त्यसले निरन्तरता पाएको छ। 2077 पुसमा भएको पहिलो प्रतिनिधि सभा विघटनमा सर्वोच्च अदालतले संक्षिप्त आदेश मार्फत यही व्याख्या गरेको थियो। त्यति बेला सर्वोच्च अदालतले भनेको थियो, धारा 76(1) एकदेखि समग्र बनोट हेर्दा एक पछि अर्को प्रक्रियागत अभ्यासको रूपमा प्रधानमन्त्री नियुक्त हुन नसकेमा वा विश्वासको मत प्राप्त गर्न नसकेमा तत्काल बहाल प्रधानमन्त्रीको सिफारिसमा विघटन हुने संवैधानिक व्यवस्था रहेको देखिएको छ। 11 साउन 2080 कोशी सरकार गठनको विषयमा पनि सर्वोच्च अदालतको यस्तै व्याख्या रहेको थियो। त्यति बेला संविधानको धारा 168(5) बमोजिमको सरकार बनाउने विश्वासको मत पाइसकेपछि कथम कदाचित सरकार ढलेमा फेरि सुरुदेखि नै प्रक्रिया अघि बढ्नु पनि व्याख्या गरिएको थियो। संसद विघटनको सन्दर्भमा उठेका विवादहरूमा यस अदालतले रविराज भण्डारीदेखि शेरबहादुर देउवासम्म संसदभित्र विकल्प रहेसम्म संसदभित्रबाटै सरकार गठनको प्रक्रिया गरिनुपर्ने मान्यता राखी आदेशहरू जारी गरेको अवस्था रहेको छ। फैसलामा भनिएको थियो, संविधानको धारा 168(2)(3) लगायत संवैधानिक अभ्यासको दृष्टिकोणले हेर्दा पनि सरकार गठनका लागि उक्त धारा 168(2) बमोजिमको विकल्प रहेसम्म सो विकल्प अपनाउनु पर्ने नै मानसिक रहनेछ। अधिवक्ता ओम प्रकाश अर्याल प्रचण्ड नेतृत्वको सरकार जसरी ढले पनि संविधानको धारा 76 अनुसार सुरुवाती प्रक्रियाबाट अघि बढ्ने बताउँछन्। उनका अनुसार प्रधानमन्त्रीले राजीनामा दिएमा वा विश्वासको मत नपाए पदमुक्त भएमा समेत सुरुबाट नै सरकार गठनको प्रक्रिया अघि बढ्नु पर्ने व्याख्या भएको छ। प्रतिनिधि सभा विघटन र प्रदेश सरकार गठनका कैयौँ विवादमा सर्वोच्च अदालतले वैकल्पिक सरकार गठनका अधिकतम उपाय अभ्यास गर्नुपर्ने भएको छ। पछिल्लो कोशी सरकार गठनको विवादमा पनि यस्तै फैसला रहेको छ। संवैधानिक
कानुन व्यावसायिक मञ्चका अध्यक्ष तथा समेत रहेका अर्याल भन्छन्, सरकार गठन हुनासाथ 30 दिनमा विश्वासको मत नपाएको र नपाएको भए अगाडिको प्रक्रिया जान्थ्यो, अहिले त्यो परिस्थिति भने होइन। यसै गरी संसदका दुई ठुला दल नेकपा एमाले र नेपाली कङ्ग्रेसले सत्ता सहकारी गर्ने भएपछि एमालेका मन्त्रीहरूले आजै राजीनामा दिने भएका छन्। अध्यक्ष ओलीले मन्त्रीहरूलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न निर्देशन दिए अनुसार मन्त्रीहरू तयारी अवस्थामा रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले बताएका छन्। भण्डारीले भनेका छन्, हामी आज दिउँसोसम्म राजीनामा दिन्छौँ, अध्यक्षज्यूले भने अनुसार नै मार्ग प्रशस्त गर्दैछौँ। यता एमाले प्रमुख सचेतक महेश बार्तौलाका अनुसार प्रधानमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गरे आज बेलुकासम्म नयाँ सरकार बन्ने सम्भावना रहेको छ। बार्तौलाले भनेका छन्, प्रधानमन्त्री पुष्पकमल दाहालले मार्ग प्रशस्त गरे आज साँझसम्ममा नयाँ सरकार बन्छ, यदि उहाँले मार्ग प्रशस्त नगरेमा भोलिसम्म नयाँ सरकार बनाउने प्रक्रिया पुरा गर्नेछौँ। उनले अध्यक्ष ओलीले आज वा भोलि साँझसम्म प्रधानमन्त्रीको शपथ लिने बताइरहेका छन्। यसै गरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले संविधान संशोधन सहितको प्रक्रियालाई स्वीकार्ने दलहरूलाई नयाँ सरकारमा समावेश गरिने बताएका छन्। आफ्नो सामाजिक सञ्जालमा उनले लेखेका छन्, राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन गरे र तद अनुरूप कानुन समेत निर्माण गर्ने गरी केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउन नेकपा एमाले र नेपाली कङ्ग्रेसका बीचमा समझदारी भएको छ। यस प्रक्रियामा सहमत दलहरूलाई राष्ट्रिय सरकार समावेश गरिने भएको छ। वर्तमान गठबन्धन सरकारसँग असन्तुष्ट बनेका एमाले अध्यक्ष ओलीले सोमबार मध्यरातमा नेपाली कङ्ग्रेससँग नयाँ सरकार बनाउने सहमति गरेका छन्, जसमा ओली 2 वर्ष प्रधानमन्त्री बन्ने र त्यसपछि चुनाव अवधिसम्म कङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने, संविधान संशोधन र पुनरावलोकन लगायतका साथ हुँदै समझदारी भएको बताइएको छ। यसै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न बालुवाटार पुगेका छन्। एमाले अध्यक्ष ओली 9:30 बजे बालुवाटार पुगेको प्रधानमन्त्री प्रचण्डका प्रेस सल्लाहकार मनहरी तिलमिसेनाले जानकारी दिएका छन्। सोमबार राति नेपाली कङ्ग्रेस र नेकपा एमालेका बीचमा राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति बनेको थियो। राजनीतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन गर्ने र तद अनुरूप कानुन समेत निर्माण गर्ने गरी केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउन नेकपा एमाले र नेपाली कङ्ग्रेसका बीचमा समझदारी भएको महासचिव शङ्कर पोखरेलले जानकारी दिएका छन्। कङ्ग्रेस सङ्घको समझदारीबारे जानकारी गराउन अध्यक्ष ओली बालुवाटार पुगेका हुन्। आज एमाले दिउँसो 3 बजे सचिवालय बैठक बोलाएको छ। माओवादी केन्द्रको पदाधिकारी बैठक पनि केही बेरमा सुरु हुने प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। यसै गरी नेपाली साहित्यमा लघु कथाको प्रवेश भएको करिब 7 दशक बितिसकेको छ। यस अवधिमा हजारौं लघु कथा लेखिएका छन्। लघु कथाका 100 कृति प्रकाशित भइसकेका छन्। साँच्चै भन्ने हो भने अब औँला भाँचेर लघु कथाका कृतिहरूको नाम भन्न र लघु कथाकारको नाम सम्झिन त्यति सजिलो छैन। पछिल्लो 1 दशक यता भएको प्रविधिको विकास र प्रविधिले विकास गरेको सामाजिक सञ्जालमा अधिकांशको पहुँचले गर्दा पनि देश विदेशबाट सामाजिक सञ्जालमा खुलेका लघु कथा समूहहरूको सक्रियताले गर्दा पनि नेपाली साहित्यमा लघु कथाले लेखन, प्रत्यक्ष वाचन र प्रकाशन मार्फत बढी झ्याङ्गिने मौका पाएको छ र पाइरहेको देखिएको छ। सामाजिक सञ्जालमा खुलेका लघु कथा समूहहरूले आफ्नो सक्रियता बढाउने क्रममा लेखनका लागि लघु कथाहरूलाई समय सान्दर्भिक नवीन विषयवस्तुहरू जस्तै बा आमा, प्रेम, नारी, बालबालिका आदि शीर्षक दिने भएकाले पनि लघु कथा लेखनमा सक्रियताका साथ आउनुका साथै लघु कथामा नवीन विषयवस्तुले पनि प्रवेश पाएको देखिएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, सामाजिक सञ्जालमा लघु कथाहरूको पहुँच र प्रकाशनको सहजताले गर्दा पनि नेपाली साहित्यमा यसरी लघु कथा झ्याङ्गिनुमा पनि एक कारक तत्त्व हुनुभन्दा असत्य नहोला नै। त्यसका अतिरिक्त लघु कथासँग जोडिएर स्थापना भएका विभिन्न सङ्घ संस्थाहरूले पनि आफ्नो सक्रियता मार्फत लघु कथाको उन्नतमा काम गरिरहेको पाइएको छ। पछिल्लो समयमा नेपाली साहित्यमा नियमित वा अनियमित जुनसुकै प्रकारले प्रकाशन भइरहेका साहित्यका पत्रिका र दैनिक अखबारहरूले पनि लघु कथालाई स्थान दिएको देखिएको छ। संस्थागत वा निजी क्षेत्रबाट प्रकाशन भइरहेका थुप्रै पत्र पत्रिकाहरूले लघु कथा विशेषाङ्क नै प्रकाशन गरेर यस विधालाई मौलाउन मलजल प्रदान गरिरहेको पाइएको छ। जसरी फुटका रूपमा लघुकथाको लेखन र प्रकाशन भइरहेको छ, त्यही अनुपातमा लघुकथाको कृति पनि प्रकाशन भइरहेको पाइएको छ। तर सामाजिक सञ्जालमा होस् वा पत्र पत्रिकामा छापिएको नै किन नहोस्, लघुकथा शीर्षक दिएको सबै रचना तिनलाई लघुकथा मान्न सकिन्छ वा अब लेखनसँगै यो विषयमा स्वास्थ्य र स्वच्छ बहस पो चलाउने हो कि? किनभने लघुकथाको नाममा मुक्तक, चुड्किला, सूत्र कथा, ट्विटर कथा कसैले लेखेका छन् र लेख्छन् भने यो लघुकथा भयो वा भएन भनेर प्रश्न उठाउने जिम्मेवारी कसको हो र पक्कै पनि समर्थन र सर्वप्रथम त सर्जक नै आफ्नो सिर्जनाप्रति सजग र जिम्मेवारी हुनुपर्ने देखिएको छ।